नमस्ते नमस्ते नमस्ते। हार्नेस अफ वाटर, हार्नेस अफ वाटर सिद्धियो सिद्धिया छैन ल। हार्नेस अफ वाटर हार्नेस अफ वाटरको रिमुभल भयो कि भएन हेर त। ल हार्नेस अफ वाटर क्लार्क्स मेथडसम्म भयो। ओके, अब पर्मानेन्ट हार्नेस। ल पर्मानेन्ट हार्नेस अफ वाटर, पर्मानेन्ट हार्नेस अफ वाटर, पर्मानेन्ट अथवा टेम्पोररी दुईटै हार्नेस कसले गर्छ भन्दा Ca प्लस प्लस र Mg प्लस प्लस आयोनले। यदि क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेसियम बाइकार्बोनेट भयो भने टेम्पोररी हार्नेस हुन्छ। क्याल्सियम क्लोराइड र म्याग्नेसियम क्लोराइड भयो भने त्यो चाहिँ पर्मानेन्ट हार्नेस हुन्छ। अब पर्मानेन्ट हार्नेसको लागि हामीले CaCl2 छ भने CaCl2 छ भने पर्मानेन्ट हार्नेसको रिमुभलको लागि हामीले चाहिँ कसरी रिमुभ गर्छौं त? रिमुभल अफ पर्मानेन्ट हार्डनेस, रिमुभल अफ पर्मानेन्ट हार्डनेस भन्यो भने हामी के गर्छौं भन्दा CaCl2 भएको वाटरमा वाशिङ सोडा एड गर्छौं। अनि यसले के बनाउँछ त? NaCl प्लस CaCO3 PPT बनाउँछ। त्यस्तै गरी Mg म्याग्नेसियमको पनि ल म्याग्नेसियम सल्फेट छ भने यसमा पनि हामीले के एड गर्छौं? Na2CO3 एड गर्छौं र के बन्छ? Na2SO4 प्लस MgCO3 बन्छ। है ल। अब नेक्स्ट रिमुभल अफ बोथ पर्मानेन्ट एन्ड टेम्पोररी। रिमुभल of both permanent and temporary, both permanent and temporary hardness. Temporary hardness. Number first, by Calgon method. By Calgon's method. अब क्याल्गन मेथडमा के युज गरिन्छ? सोडियम हेक्सामेटाफस्फेट। अब हार्डनेस भनेको त टेम्पोररी एज वेल एज पर्मानेन्ट केले गर्छ? Ca++ Mg++ ले गर्छ। अब सोडियम हेक्सामेटाफस्फेट भनेको के? सोडियम हेक्सामेटाफस्फेट भनेको चाहिँ के हो त? Na2NA4PO3 हो। अब यसमा हामीले आइदर Ca++ और Mg++ युज गर्ने भने के हुन्छ? यसमा हाम्रो Na2CA2PO3 प्लस 4Na+ बन्छ। है यो Ca++ हेर Ca++ केमा गयो त? यो कम्प्लेक्स कम्पाउन्ड भएर यो PPT भएर फर्म हुन्छ। है यो PPT भएर फर्म हुन्छ। अब Mg++ भयो भने त्यही आउँछ। Mg++ भयो भने त्यसमा चाहिँ के आउँछ त?
त्यही Na2 Mg2PO3 होल 6 आउँछ है। त्यसले गर्दा क्याल्गन मेथडमा हामीले चाहिँ के युज गर्छौं त सोडियम हेक्सामेटाफस्फेट। र तिमीले याद गर है, यसमा सबैभन्दा बढी झुक्क्याउँछ यो सोडियम हेक्सामेटाफस्फेट। यो स्क्वायर ब्राकेट भन्दा बाहिर सोडियम Na2 हो, स्क्वायर ब्राकेट भित्र चाहिँ के हो त Na4। ठीक छ। ल अब नेक्स्ट बाइ परम्युटेड प्रोसेस। नंबर बी बाइ परम्युटेड प्रोसेस। La number B by permuted process. By permuted process. Permuted process. Permuted process भनेको त using sodium zeolite. Sodium zeolite. सोडियम जियोलाइट को फॉर्मूला क्या होता Na2Al2SI2O8.XS2O XS2O कुनै बुकमा 24S2 लेखिया हुन्छ है। ए मा के थियो, ए मा क्याल्गन्स आइसोपोडिल, ए मा क्याल्गन मेथड, बी मा परम्युटेड प्रोसेस। अब यो हामीले यो फर्मुलालाई हामीले के लेख्छौं त, यो टोटल फर्मुलालाई हामीले Na2Z लेख्छौं, सोडियम जियोलाइट भनेर लेख्छौं। अब सोडियम जियोलाइटमा हेर, जस्तै Na2Z प्लस Mg प्लस प्लस आइदर पर्मानेंट और टेम्पोररी हार्डनेस है, आइदर पर्मानेंट और टेम्पोररी हार्डनेस। अब यसले के दिन्छ, यसमा MgZ प्लस 2Na प्लस दिन्छ, MgZ प्लस 2Na प्लस दिन्छ है, MgZ प्लस 2Na प्लस दिन्छ। ठीक छ, यो भयो पर्मानेंट। अब सोडियम पनि के अरे क्याल्सियम पनि त छ नि, Na2Z प्लस Ca प्लस प्लस दियो। अब के लेख्ने, यसमा CAZ प्लस 2Na प्लस दिन्छ, 2Na प्लस दिन्छ है। XS2O है, कुनै ठाउँमा 24S2 पनि लेखिया हुन्छ XS2। अब नेक्स्ट बाइ युजिङ रेजिन। Cation and anion exchange resin by using exchange resin, by using resin exchange or ion exchange resin, by using ion exchange resins। ion exchange resin मा cation exchange resin पनि हुन्छ, anion exchange resin पनि हुन्छ। सोडियम जियोलाइट, सोडियम जेट भनेको सोडियम जियोलाइट, यो पुरैलाई हामीले सोडियम जियोलाइट भनेर लेख्छौं, Na2Z भनेर सोडियम जियोलाइट। त्यो परम्युटेड भनेको देखिया छैनौ, विवेक जीसी है, Na2Al2SI2O8 Na2Al2SI2O8 सोडियम जियोलाइट भनेको सिम्पल तिमीहरुले घरको छतमा है, घरको छतमा तिमीहरुले 4-5 वटा बाल्टी राखेर माथिबाट पानी झारेको देखिया छौ नि, हो त्यस्तै टाइपको, त्यो पनि अ टाइप अफ परम्युटेड नै हो। र यो परम्युटेड प्रोसेस गर्दा सोडियम जियोलाइट भएको कारणले गर्दा त्यो जियोलाइटमा टाइममा NaCl सोडियम खाने नुन राख्नु पर्छ भन्छौ नि, हो त्यो भनेको
यसको लागि हामीले जहिले पनि के गर्छौं त 10% NaCl सल्युसन रिचार्ज को लागि युज गर्छौं है 10% NaCl सोडियम जियोलाइट को लागि हामीले रिचार्ज को लागि युज गर्छौं अब थर्ड पॉइन्टमा बाइ युजिङ आयन एक्सचेन्ज रेजिन आयन एक्सचेन्ज रेजिनमा एउटा क्याटाइन एक्सचेन्ज रेजिन क्याटाइन एक्सचेन्ज रेजिन हुन्छ अर्को एनाइन एक्सचेन्ज रेजिन हुन्छ अब हेर क्याटाइन एक्सचेन्ज रेजिनमा RCOOH प्लस Ca++ यसमा यसले माइनस चार्ज यसले प्लस चार्ज क्यारी गर्छ यहाँ एक्सचेन्ज हुँदा के आउँछ RCOO होल टु Ca+2 या त प्लस आउँछ यो माइनस को माइनस भयो यो चाहिँ के हुन्छ प्लस हुन्छ ए अब एनाइन एक्सचेन्ज रेजिन यो मैले चार्ज लेखिएको है यहाँ यसरी चार्ज एक्सचेन्ज हुन्छ भनेर चार्ज लेखिएको मैले अब एनाइन एक्सचेन्ज रेजिन नम्बर 2 एनाइन एक्सचेन्ज रेजिन एनाइन एक्सचेन्ज रेजिन अब एनाइन एक्सचेन्ज रेजिनमा R NS3OH मा अब एनाइन के गर्नु पर्यो त एनाइन भनेको त Cl माइनस SO3 माइनस SO4 माइनस माइनस जे पनि हुन सक्छ है जे पनि हुन सक्छ अब यसमा चाहिँ के हुने भयो त हैन यसमा चाहिँ के आउँछ R NS3Cl plus OH माइनस आउँछ है RNS3 यो permitted process by using ion exchange reagent र क्याल्गन मेथडमा हामीले आयन किन लेख्यौं त भन्दा यो टेम्पोररी पर्मानेन्ट दुईटैको लागि हो है टेम्पोररी र पर्मानेन्ट दुईटैको लागि भएको हुनाले कुन कम्पाउन्ड लेख्ने त्यो भन्दा हार्नेस गर्ने चाहिँ के हो त Ca++ र Mg++ ले हो भनेर हामीले चाहिँ त्यहाँ आयन लेख्छौं है यो कुरामा कोही पनि कन्फ्युज नहुने ल अब म यसको एकचोटी समराइज गरिदिन्छु है ल यो भयो स्क्रिनशट ल्याऊ मैले मेर्दिन्छु यसलाई कसरी खन्त पर्ने कण्ठ गर्ने अब त याद गर्ने भयो कसरी खन्त गर्ने भनेर लेखेको छु कि कण्ठ गर्ने हो त्यो त कण्ठ अब तिमीले आफैले गर्ने है ल विवेक जीसी छिटो गर त स्क्रिनशट ल्याऊ मैले तिमीलाई अब यो सर्टकट गर्दिन्छु ल हेर अस्ति हामीले के पढ्यौं टेम्पोररी हार्डनेस रिमुभल अफ टेम्पोररी हार्डनेस रिमुभल अफ टेम्पोररी हार्डनेस पढ्यौं हैन टेम्पोररी हार्डनेसमा कुन कुन मेथडबाट रिमुभ गरियो नम्बर फर्स्ट बाइ बोइलिङ मेथड by boiling method number 2 by Clark's using Clark's method by Clark's method boiling method and Clark's method number B permanent hardness पर्मानेन्ट हार्डनेस को लागि के त एउटा मात्रै छ है पर्मानेन्ट हार्डनेस को लागि by using washing soda अब दुवै बोथ टेम्पोररी एन्ड पर्मानेन्ट अब बोथ को लागि
both temporary as well as permanent. Number first, Calgon method. Calgon's method. Calgon method. Number B, permuted process. Permuted process. Permuted process. Number third, ion exchange resin. Ion exchange resin. Ion exchange resin. अब तिमीलाई यहाँनिर के क्वेशन सोध्न सक्छ त बोथ पर्मानेन्ट एन्ड टेम्पोररी हार्डनेस अफ वाटर है both permanent and temporary hardness of water can be removed by using number first, option A, Calgon method, option B, permuted process, option C, ion exchange resin, option D, all of these. त्यसरी पनि सोध्न सक्छ अब त्यहाँ के भयो त all of these भयो त्यसैगरी अब व्हाट इज द मोलिकुलर फर्मुला अफ क्याल्गन सबैभन्दा बढी स्ट्रेनहरुलाई झुक्काइएको चाहिँ के छ त व्हाट इज द मोलिकुलर फर्मुला अफ क्याल्गन भनेर सोधिएको छ क्याल्गनमा चाहिँ के हुन्छ त Na2 Na4 PO3 होल 6 है यो चाहिँ सबैभन्दा बढी स्ट्रेनहरुलाई झुक्काइएको छ अब नेक्स्ट अब जाउँ नाइट्रोजनमा है अब नेक्स्ट नाइट्रोजन ला अब नेक्स्ट नाइट्रोजन नाइट्रोजन तिमीले क्लास 9 मा पढेको नाइट्रोजन यसको सोर्स यो नन मेटल हो नन मेटल भएको कारणले गर्दा सोर्स अर रिसोर्स हुन्छ र यसको सोर्स नाइट्रेट NiTre कुनै पनि कम्पाउन्डको पछाडी सोडियम नाइट्रेट पोटासियम नाइट्रेट सोडियम नाइट्रेट भनेर आयो भने NiTre नाइट्रेट कमन नेम नाइट्रे भनेर आयो भने यसको सोर्स हुन्छ र यो कसले फाइन्ड आउट गरेको डेनियल रदरफोर्ड रदरफोर्डले फाइन्ड आउट गरेको यसको एटमिक नम्बर कति हो त एटमिक नम्बर 7 यसको एटमिक नम्बर 7 हो र इलेक्ट्रोनिक कन्फिगरेसन हेर नाइट्रोजन 7 2 and 5 K and L दुईटा सेल भयो र इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ के हुन्छ 1s2 2s2 2p3 हुन्छ अब नाइट्रोजनलाई किन इनर्ट भनिन्छ त भन्दा नाइट्रोजन हुनको लागि त N2 हुनु पर्यो नाइट्रोजन ग्यास हुनको लागि त N2 हुनु पर्यो र अब N2 हुँदाखेरि अर्को नाइट्रोजनको पनि इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ के हुन्छ भन्दा 1s2 2s2 2p3 हुन्छ अब यो 1s2 फुलफिल छ 2s2 यो पनि फुलफिल छ 1s2 यो पनि फुलफिल भयो अर्को नाइट्रोजनको यो पनि फुलफिल भयो अब 2p3 हेर दुईवटा नाइट्रोजन 2p3 दुईवटा नाइट्रोजन हुँदाखेरि के हुन्छ त नाइट्रोजन त्यहाँ ओभरल्याप भएर p6 हुन्छ र अब p6 भइसकेपछि त्यहाँ के भयो त फुलफिल भयो अब त्यो फुलफिल भइसकेपछि यो चाहिँ के भयो त नाइट्रोजन इनर्ट देखियो है त्यसले गर्दा यसरी नाइट्रोजनलाई हामीले के भन्छौं त इनर्ट भनेर भन्छौं अब यो एटमोस्फियरमा यो चाहिँ कति परसेन्ट प्रेजेन्ट छ त नियर अबाउट 78.06% प्रेजेन्ट छ यसको मेन सोर्स भनेको चार्ज साल्टपिटर NaNO3 and KNO3 सोडियम नाइट्रेट
एन्ड पोटासियम नाइट्रेट। र अब यो हाम्रो बडीमा पनि प्रेजेन्ट छ, जस्तै हाम्रो हेयर नेल प्रोटिनहरुमा पनि यो के छ त प्रेजेन्ट छ। र अब यसलाई हामीले भेजिटेबलहरुमा पनि है भेजिटेबलहरुमा पनि हामीले अब्टेन गर्न सक्छौं। अब नाइट्रोजनको प्रिपरेसन के हो त? ल अब नाइट्रोजन हामीले कसरी प्रिपेयर गर्न सक्छौं त भन्दा हेर, नाइट्रोजनलाई हामीले प्रिपेयर गर्नको लागि NH4Cl प्लस NaNO2 हामीले ल्याबमा NH4Cl and NaNO2 लाई हाइड्रोजन नेस्टेड हाइड्रोजन तिनीहरु पढ्नु पर्दैन। नाइट्रोजन एटम होइन, नाइट्रोजन ग्यास समीर, नाइट्रोजन ग्यास है। अब यसलाई हामीले हिट गर्यौं भने सबैभन्दा फर्स्टमा यसले के दिन्छ? यसलाई हामीले हिट गर्यौं भने NaCl प्लस NH4NO2 दिन्छ। अब त्यो NH4NO2 लाई हामीले हिट गर्यौं भने के आउँछ त? एउटा नाइट्रोजन आउँछ, अर्को चाहिँ के आउँछ? वाटर आउँछ। नाइट्रोजन ग्यास र वाटर आउँछ है, नाइट्रोजन ग्यास र वाटर आउँछ। अब यसमा हेर, यसमा अमोनियम डाइक्रोमेट एकदमै इम्पोर्टेन्ट यो पार्ट छ है, यसबाट धेरै सोधिएको छ है। अमोनियम डाइक्रोमेटलाई हिट गर्यो भने के आउँछ? यसलाई हिट गर्यो भने N2 प्लस Cr2O3 प्लस H2O आउँछ। यसबाट पनि हामीले के गर्छौं त? नाइट्रोजन ग्यास हामीले प्रिपेयर गर्न सक्छौं है। अब यो सोध्दाखेरि के सोधेछ त? which compound of dichromate liberate nitrogen gas when heating भनेर सोधेछ। अमोनियम डाइक्रोमेटलाई हिट गर्यो भने के आउँछ त? नाइट्रोजन ग्यास आउँछ। नेक्स्ट NH4 होल 2 र Cr2O7 होला नि सर। NH4 सरी यहाँ रङ भएछ है, यहाँ रङ भएछ। NH4 होल 2 Cr2O7 हो है, सरी त्यहाँ मैले 3 लेखेको छु है, त्यहाँ त्यसलाई करेक्सन गर ल। अब नेक्स्ट हिटिङ अफ अमोनिया ग्यास सरी युरिया by the heating of ammonia with nitrous acid or sodium hypochromite अब युरियालाई by the heating of युरिया है, यहाँ फेरि अमोनिया लेखेको छु मैले। by the heating of युरियाको फर्मुला के हो त? NH2CO NH2 यसलाई हामीले HNO2 सँग हिट गर्दा के आउँछ त? हेर, HNO2 सँग हिट गर्दा के आउँछ? एउटा त हामीलाई चाहिएको नाइट्रोजन ग्यास त्यो त आउँछ नै, अर्को के आउँछ? H2O आउँछ, अर्को के आउँछ? CO2 ग्यास आउँछ है, अर्को चाहिँ के आउँछ त? CO2 ग्यास आउँछ। ठीक छ ल। अब यसलाई NH2CO लाई यदि हामीले NaOBr सँग हिट गर्यौं भने के देला भन्दा एउटा हेर NaOBr छ, एउटा के आउँछ? NaBr आउँछ, अर्को के आउँछ त? CO2 आउँछ, अर्को के आउँछ? H2O आउँछ है, अर्को H2O आउँछ ल। अब नेक्स्ट by the oxidation of ammonia next by oxidation of ammonia अब अमोनियालाई अक्सिडेसन गर्दा के आउँछ? हेर NH3 प्लस Cl2 गरेर के आउँछ त?
एउटा N2 आउँछ, अर्को NH4Cl आउँछ by the oxidation of ammonia. एउटा चाहिँ के आउँछ त N2 plus NH4Cl आउँछ। अब यहाँनेरि के सोध्न सक्छ त, यहाँ अमोनिया र क्लोरिन कुन एक्सेस हो भनेर सोध्छ। यो कन्डिसनमा क्लोरिन एक ठाउँमा मात्रै छ, नाइट्रोजन दुवै ठाउँमा छ, त्यसले गर्दा यहाँ एक्सेस के हुन्छ, अमोनिया एक्सेस हुन्छ। अमोनिया एक्सेस भयो भने के आउँछ त भन्दा नाइट्रोजन प्लस NH3 आउँछ। अब नेक्स्ट, अब NH3 प्लस NaOCl सोडियम हाइपोक्लोराइड गरे भने अब यहाँ के आउँछ त, एउटा त नाइट्रोजन आउनै पर्यो, अर्को के आउँछ NaOCl बाट, NaOBr बाट NaBr आएपछि NaOCl बाट NaCl आउँछ, अर्को के आउँछ वाटर आउँछ। र अब तिमीहरूले NH3 लाई CaOCl2 सँग रिएक्सन गरायो भने के आउँछ, ल यो प्रोडक्ट लेख। युरियामा कति % जति नाइट्रोजन हुन्छ भनेर सोध्यो। अब युरियामा नाइट्रोजन निकाल्नु पर्यो भने हेर, युरियाको फर्मुला NH2CONH2, हेर 14 plus 2 plus 12 plus 16 plus 14 plus 2 गर, यो सम गर अनि जति आउँछ यो सम कति आयो निकाल है। अब यो सममा तिमीले 28/x into 100 गर, ट्याक्क निस्किन्छ। यो सम गरेर कति आउँछ ल। अब NH3 plus CaOCl2 बाट के आउँछ, एउटा N2 त आउनै पर्यो, अर्को के आउँछ के आउँछ, अर्को H2O आउँछ, अर्को के आउँछ CaCl2 पनि आउँछ, अर्को चाहिँ के आउँछ त CaCl2 पनि आउँछ। ठीक छ ल। अब नेक्स्ट, यहाँनिर हामीले यो रिएक्सनमा हेर त, यहाँ त नाइट्रोजन नै लेख्न बिर्सिएछ है, त्यो रिएक्सनमा हेर त। ल यसमा अहिले नाइट्रोजन नै लेख्न बिर्सिएछ है, नाइट्रोजन त्यसै अटोमेटिकली नाइट्रोजन आउँछ भन्दाखेरि मुखले आउँछ भने चाहिँ लेख्न बिर्सिएछ। ल अब नेक्स्ट, बाइ द हिटिङ अफ अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल एजाइड, अघि भनेको थियो। ल ठीक छ, मैले तिमीले लेखेको त्यहाँ हेर्न भ्याइन है, मैले हेर्न भ्याइन है विजय। ल अब नेक्स्ट, बाइ द हिटिङ अफ मेटल एजाइड, अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल एजाइड, सोडियम एजाइड एन्ड बेरियम एजाइड। ल सोडियम एजाइड को फर्मुला के हो, NaN3, यसलाई हिट गरियो भने के आउँछ Na प्लस N2 आउँछ, ब्यालेन्स तिमीहरू गर। बेरियम एजाइड को फर्मुला NaN3 अब यसलाई हिट गरियो भने के आउँछ Ba प्लस N2, यहाँ पनि नाइट्रोजन लेख्न बिर्सेछ है, फेरि Ba प्लस N2 आउँछ। अब म्यानुफ्याक्चर कसरी गर्ने, मैन्युफैक्चर अफ N2 कसरी मैन्युफैक्चर गर्ने, क्याल्गन मेथडमा युज भएको अंकित रेग्मी मैले यही तो 5 फेर भनिदिया थिए, सोडियम हेक्सामेटाफस्फेट भनेर है, सोडियम हेक्सामेटाफस्फेट भनेर भनिदिया थिए मैले। ल मैन्युफैक्चर अफ नाइट्रोजन कसरी गर्ने, बाय द लिक्विफिकेशन
by the liquefaction of atmospheric air, by the liquefaction of atmospheric air. गोकर्ण सिंह के हो चेयर सर नाम के हो सर त्यसको सोडियम के भन्छ कहाँनिर बाबु सोडियम के भनेको सोडियम एजाइड होला सबैभन्दा माथिको भए सोडियम एजाइड यसको भने सोडियम एजाइड यसको बेरियम एजाइड हुन्छ ल म्यानुफ्याक्चर अब प्रपर्टिज अब ल्याब प्रिपरेसन गर्दाखेरि नाइट्रोजनको हामीले के एड गर्यौं सोडियम नाइट्राइट प्लस अमोनियम क्लोराइड गर्यौं हैन र अब नाइट्रोजनको डिस्प्लेसमेन्ट मेथड के हो त लिक्विड एयर चाहिँ सर विवेक कार्की के भने तिमीले अब हेर लिक्विफाइड बाइ द लिक्विफिकेसन अफ एटमोस्फेरिक एयर एटमोस्फियरमा भएको एयरलाई लिक्विफाइड गरेर हामीले चाहिँ सेपरेट गर्न सक्छौं है अब हेर अब सुन प्रपर्टिज नाइट्रोजन को हामीले कलेक्सन गर्ने मेथड चाहिँ के हो त बाइ द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ रिएक्सन सृजल छैन रिएक्सन छैन है अब सुन नाइट्रोजनलाई हामीले कलेक्सन गर्दा बाइ द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गर्छौं किन बाइ द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गर्छौं त भन्दा नाइट्रोजन इज भेरी स्पेरिङली एकदमै स्लाइटली सोलुबल इन वाटर र डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गर्छौं है वाटरमा चाहिँ के छ त एकदमै स्लाइटली सोलुबल छ र नाइट्रोजन ग्यास इज नाइदर कम्बस्टेबल नर सपोर्ट टु कम्बस्सन यसले बल्नको लागि सहयोग पनि गर्दैन आफू बल्न पनि बल्दैन यसले रेस्पिरेसनमा कुनै रोल पनि गर्दैन र यो ग्यास पोइजनस ग्यास पनि यो पोइजनस पनि छैन ठीक छ र यसलाई हामीले यो अक्सिजनसँग रिएक्सन गर्यो भने र नाइट्रोजनले अक्सिजनसँग रिएक्सन गर्दा 2000 to 3000 डिग्री सेल्सियस सम्म हिट गर्यो भने बल्ल यो चाहिँ के हुन्छ त यो नाइट्रिक अक्साइडमा कन्भर्ट हुन्छ र यो रिएक्सन पनि एक्सोथर्मिक रिएक्सन नै हुन्छ 2000 to 8000 NaN3 कुन प्रोसेस हो यो बाइ हिटिङ अल्काली मेटल एजाइड सोडियम एजाइड एन्ड बेरियम एजाइड अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल एजाइड है बाइ द हिटिङ अफ मेटल एजाइड नमन छेत्री है ल अब हेर अब यो नाइट्रोजन र अक्सिजनलाई हामीले लाइटनिङ हुँदाखेरि नाइट्रिक अक्साइडमा कन्भर्ट गर्छौं र त्यो नाइट्रिक अक्साइड मोर अनस्टेबल हुन्छ र यो नाइट्रिक अक्साइड NO एटमोस्फेरिक एयर सँग रिसेन्टली कम्बाइन भएर केमा जान्छ NO2 मा जान्छ र यो NO2 को दुईटा रिएक्सन छ है एउटा NO2 प्लस O2 भएर यो ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरुको हुनेछ है N2O5 हुन्छ अर्को चाहिँ के हुन्छ त NO2 प्लस O2 प्लस H2O भएर डाइरेक्ट के आउँछ HNO3 आउँछ र HNO3 आउँछ र फेरि यो N2O5 बाट पनि H2O सँग रिएक्सन भएर HNO3 आउँछ तर हामीलाई बुकमा यो रिएक्सन दिएको छ म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड बाइ अस्टवाल प्रोसेस भन्यो भने हामीलाई यो मेथड दिएको छ है यो मेथड दिएको छ यो दिएको छैन त्यही भएर हामीले चाहिँ के भन्छौं त हेर नाइट्रिक एसिडको एसिड एनहाइड्राइड के हो भन्यो भने N2O5 हुन्छ नाइट्रिक एसिडको एसिड एनहाइड्राइड भन्यो भने N2O5 हुन्छ ठीक छ अब नेक्स्ट एक्सन विथ मेटल एक्सन विथ अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल ल
अब लिथियमसँग नाइट्रोजनले रियाक्सन गरे भने के हुन्छ? लिथियमसँग नाइट्रोजनको रियाक्सन भयो भने Li3n हुन्छ। म्याग्नेसियमसँग रियाक्सन गर्यो भने के हुन्छ? म्याग्नेसियमसँग रियाक्सन गर्यो भने Mg3n2 हुन्छ र त्यस्तै गरी एल्युमिनियमसँग नाइट्रोजनको रियाक्सन भयो भने के हुन्छ? Al(n) हुन्छ। Al(n) हुन्छ। एल्युमिनियमसँग रियाक्सन भयो भने Al(n) हुन्छ। अब क्याल्सियम साइनाइड प्लस नाइट्रोजन भयो भने के हुन्छ त? क्याल्सियम साइनामाइड प्लस कार्बन आउँछ। के भनिन्छ त? क्याल्सियम साइनामाइड प्लस कार्बनलाई के भनिन्छ? नाइट्रोलिम। केमा युज गरिन्छ? केमा युज गरिन्छ? यसको नाम के हो? नाइट्रोलिम। यो केमा युज गरिन्छ? फर्टिलाइजरमा युज गरिन्छ। र क्याल्सियम साइनाइड प्लस वाटर भयो भने के हुन्छ होला? क्याल्सियम साइनामाइड प्लस वाटर भयो भने के आउँछ? ल त्यो प्रोडक्ट लेख। क्याल्सियम साइनामाइड प्लस वाटर भयो भने के हुन्छ? क्याल्सियम कार्बोनेट प्लस अमोनिया आउँछ। क्याल्सियम कार्बोनेट प्लस अमोनिया लिबरेट हुन्छ है। क्याल्सियम कार्बोनेट प्लस अमोनिया लिबरेट हुन्छ। ल अब एउटा रियाक्सन लेख्ने जिम्मा तिमीहरुको। Al2O3 प्लस कार्बन प्लस नाइट्रोजन भयो भने के आउँछ? ल यसको रियाक्सन लेख त। के आउँछ? एल्युमिनियम नाइट्राइड प्लस कार्बन मोनोअक्साइड आउँछ। Li3n को नाम लिथियम नाइट्राइड। CaC2 र नाइट्रोजन भएर CaCN2 प्लस कार्बन आउँछ अनि यो CaCN2 प्लस H2। ल अब यसको नाइट्रोजनको युजेस हामीले अहिले केमिकल रियाक्सनमा लेखेको सबै कम्पाउन्डहरु प्रोड्युस गर्नको लागि युज गरिन्छ। सबैभन्दा सजिलो तरिका है। यसमा चाहिँ हामीले अहिले चाहिँ हेर त, नाइट्रोलिम प्रोड्युस गर्नको लागि पनि नाइट्रोजन युज गरियो। एल्युमिनियम नाइट्राइड, म्याग्नेसियम नाइट्राइड प्रोड्युस गर्नको लागि युज गरियो। र अर्को चाहिँ हामीले इम्पोर्टेन्ट यसको युजेस भनेको नाइट्रोजन प्लस हाइड्रोजन युज गरेर हामीले 450 डिग्री सेल्सियस सम्म हिट गरेर आइरन एज अ क्याटलिस्ट एन्ड मोलिब्डेनम एज अ प्रोमोटर गरेर हामीले 200 to 900 एटमोस्फेरिक प्रेसरमा हामीले अमोनियाको म्यानुफ्याक्चर गर्नको लागि पनि युज गर्छौं। यो प्रोसेसलाई हामीले के भन्छौं त? ह्याबर्स प्रोसेसको लागि पनि हामीले अमोनियालाई युज गर्छौं है। ल अब जाउँ अमोनियामा। ठीक छ? ल म यसलाई मेट्दिउँ है। अब नेक्स्ट अमोनिया। ल अमोनिया NH3। अब यसको प्रिपरेसन गर्दा हामीले NH4Cl प्लस CaOH2 लाई हिट गरेर हामीले के बनाउँछौं? CaCl2 प्लस
NH3 प्लस H2O प्रिपेयर गर्छौं। अब हामीले यसलाई यो प्रिपेयर गर्छौं। अब हामीले अमोनियाको कलेक्सन गर्दा यसको कलेक्सन गर्दा हामीले के गर्छौं त CaO लाइन टावरबाट पास गरेर हामीले चाहिँ के गर्छौं त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गरेर कलेक्सन गर्छौं। अब हामीले यो अमोनियालाई ड्राई गर्दाखेरि अरु सबै ठाउँमा हामीले H2SO4 युज गर्छौं, कंक H2SO4। तर अमोनियालाई ड्राई गर्दा हामीले कंक H2SO4 युज गरिदैन। अमोनियालाई ड्राई गर्दा किन कंक H2SO4 युज गरिदैन त भन्दा यदि कंक H2SO4 बाट पास गरे भने यो डाइरेक्ट कम्बाइन भएर NH4 SO4 फर्म हुन्छ। NH4 SO4 फर्म हुन्छ है। अमोनियालाई हामीले केबाट पास गर्छौं त भन्दा CaO बाट पास गरेर ड्राई गर्छौं र यसमा चाहिँ के हुन्छ त CaO बाट पास गर्दा अमोनियामा भएको वाटर CaO ले एब्जर्ब गरेर के भन्छ CaOH2 स्लेट लाइम पेस्ट बन्छ। पेस्ट बन्छ, स्लेट लाइम भन्छ। त्यसलाई लाइम वाटर भनिदैन, पेस्ट बन्छ है। यसलाई के भनिन्छ स्लेट लाइम भनिन्छ। पेस्ट लाइक भयो भने स्लेट लाइम भनिन्छ। यो चाहिँ के हुन्छ त पेस्ट सोलिड हुन्छ है, पेस्ट लाइक हुन्छ। फेरि लाइम वाटरको फर्मुला पनि त के हो त CaOH2 नै हो। CaOH2 नै हो। तर यो के हुन्छ त क्याल्सियम, थोरै क्याल्सियमलाई वाटरमा राखेर माथि आएको सुपर न्युट्रिएन्ट लिक्विड हो। तार्जन घिमिरे, अब तिमीलाई कुन चाहिएको छ भन्ने कुरा त मैले कसरी थाहा पाऊँ? ल अब हेर, यो चाहिँ लिक्विडमा भयो भने यो फेरि के हुन्छ त लाइम वाटर। यो चाहिँ हुन्छ लाइम वाटर, यहाँनिर ख्याल गर्ने है। यदि पेस्ट भयो भने स्लेट लाइम हो, त्यसमा चाहिँ के हुन्छ त CaOH2 सोलिड मास नै हुन्छ। र अब यदि लिक्विड भयो भने त्यो चाहिँ के हुन्छ लाइम वाटर हुन्छ है। अब हामीले यसलाई हामीले कलेक्सन गर्दा डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्छौं। किन? अमोनिया ग्यास इज लाइटर देन एयर। अमोनिया ग्यासको मोलिकुलर मास कति हुन्छ? NH3 को मोलिकुलर मास 17 हुन्छ। अक्सिजन को मोलिकुलर मास चाहिँ कति हुन्छ? 32 हुन्छ। त्यसले गर्दा हामीले यसलाई चाहिँ के गर्छौं त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्छौं, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर पनि गर्दैनौं है। त्यसलाई हामीले डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गर्दैनौं। केशव पाठक, सोडा लाइम, यो सोडा लाइमको फर्मुला के हो तिमीले पत्ता लगाऊ त ल एकचोटी। ल अब हेर, अब हामीले यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर किन गर्दैनौं त भन्दा अमोनिया इज NH3 इज हाइली सल्युबल। NH3 is highly soluble in water. Highly soluble in water. है। अब अमोनिया चाहिँ के हुन्छ वाटरमा हाइली सल्युबल हुन्छ। ल केशव पाठक, सोडा लाइम तिमीले क्लास 12 को केमा पढ्या छौ त प्रिपरेसन अफ बेन्जिनमा पढ्या छौ। केशव पाठक, त्यसको चाहिँ फर्मुला के हो त सोडा लाइमको भन्दा NaOH प्लस CaO। त्यहाँ NaOH ले चाहिँ के गर्छ? NaOH ले केसँग रियाक्सन गरेर बेन्जिन निस्किन्छ भन? बेन्जोइक एसिड सँग त्यहाँ रियाक्सन गरेर बेन्जिन आउँछ हैन? क्लास 12 मा पढेको। ल अब नेक्स्ट, अमोनिया इज हाइली सल्युबल इन वाटर। के कारणले गर्दा हाइली सल्युबल हुन्छ? मैले स्ट्रक्चर बनाइदिन्छु, तिम्रो आफैले जान्ने। H N H H
कुन बोन्डिङ भयो अमोनिया वाटरमा हाइड्रोजन बोन्डिङबाट डिजल्भ हुन्छ सर नाइट्रोजन कसरी कलेक्ट गर्ने भन्नु भएको थियो नाइट्रोजनलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर अमोनियालाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर नाइट्रोजनलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर र अमोनियालाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर ल अब मैले मेटाइदिएँ है बोर्डको सर स्क्रिनशट ल्याऊ ल अब नेक्स्ट म्यानुफ्याक्चर अफ अमोनिया Now next, manufacture of ammonia. Manufacture of ammonia. यसको तीनटा मेथड छ हामीले पढ्नु पर्ने चाहिँ एउटा मात्रै हो Haber's process. Haber's process. म्यानुफ्याक्चर अफ अमोनिया एउटा हेबर प्रोसेस अर्को साइनामाइड प्रोसेस र अर्को सेर्पेक्स प्रोसेस हामीले हाम्रो सिलेबस अनुसार हेबर्स प्रोसेसलाई मात्र स्टडी गर्छौं है हामीले यसलाई हेबर प्रोसेसबाट मात्रै हामीले यसलाई स्टडी गर्छौं ठीक छ अब साइनामाइड र सेर्पेक्स मेथड हामीले हाम्रो सिलेबस अनुसार हामीलाई चाहिँदैन हुन चाहिँ तीनटा मेथड छ साइनामाइड पनि छ साइनामाइड भनेको CaCN2 + H2O गरेर त्यहाँबाट चाहिँ के आउँछ त CaCN2 + H2O गरेर CaCO3 + NH3 आउँछ अर्को सेर्पेक्स मेथडमा चाहिँ के हुन्छ त एल्युमिनियमलाई नाइट्रोजन एल्युमिनियम अक्साइडलाई Al2O3 लाई कार्बन र नाइट्रोजनसँग रिएक्सन गरेर Aln + CO कार्बन मोनोक्साइड आउँछ त्यो एल्युमिनियम नाइट्राइड फेरि वाटरसँग रिएक्सन गरेर एल्युमिनियम हाइड्रोक्साइड प्लस अमोनिया आउँछ है अब यो हेबर प्रोसेसमा र हेबर्स प्रोसेसमा हाइड्रोजन प्लस नाइट्रोजन यो दुईटै ग्यासलाई हामीले चाहिँ हिट गर्छौं कति 450 डिग्री सेल्सियसमा 450 डिग्री सेल्सियसमा आइरन क्याटलिस्ट को प्रेजेंस में मोलिब्डेनम प्रोमोटर र 200 to 900 एटमोस्फेरिक प्रेशर में हामीले हिट गरिसकेपछि यो रिएक्सन गराइसकेपछि के आउँछ त NH3 ग्यास नै आउँछ NH3 ग्यास आउँछ अब यहाँनिर हेर यो 3 भोल्युम छ यो 1 भोल्युम छ 3 भोल्युम र 1 भोल्युम 4 भोल्युम हुन्छ तर यो 2 भोल्युम आउँछ ए 2 भोल्युम आउँछ कि यो 4 भोल्युमलाई 2 भोल्युममा लैजान 450 डिग्री सेल्सियस टेम्परेचर सुटेबल हो भन्दा होइन यो 450 डिग्री सेल्सियस भनेको आइरन क्याटलिस्टलाई दिने टेम्परेचर हो क्याटलिस्टलाई एक्टिभेट बनाउनको लागि दिने टेम्परेचर हो त्यसले गर्दा यो टेम्परेचर भनेको चाहिँ के हो त अप्टिमम टेम्परेचर हो अप्टिमम टेम्परेचर हो यो इन्डोथर्मिक रिएक्सन होइन यसमा त आफै एनर्जी इभल्भ हुन्छ नि त एक्सोथर्मिक रिएक्सन हो त्यसले गर्दा यो टेम्परेचर भनेको अप्टिमम टेम्परेचर र अप्टिमम टेम्परेचर भनेको जहिले पनि क्याटलिस्टलाई एक्टिभेट गर्नको लागि दिने टेम्परेचर हो ए अप्टिमम टेम्परेचर भनेको जहिले पनि क्याटलिस्टलाई एक्टिभेट गर्नको लागि दिने टेम्परेचर अब यो हेबर प्रोसेसमा कुन कन्डिसन भयो भने हायर अमाउन्ट अफ अमोनिया प्रोड्युस गर्न सकिन्छ त लो टेम्परेचर हाई प्रेशर किन हाई प्रेशर 4 भोल्युमलाई 2 भोल्युममा लैजान प्रेशर बढाउनु पर्छ है के भयो त लो टेम्परेचर हाई प्रेशर अर्को चाहिँ सुटेबल क्याटलिस्ट आइरन एक्ट एज अ क्याटलिस्ट आइरन क्याटलिस्टको काम गर्छ र अर्को कुरा यो रिएक्टेन्ट दुईटै ग्यास हो प्रोडक्ट पनि ग्यासमा फर्म भयो कन्डेन्सेसन प्रोसेसबाट यसलाई हामीले लिक्विडमा कन्भर्ट गर्छौं
अब कन्डेन्सेसन प्रोसेसबाट हामीले यसलाई लिक्विडमा कन्भर्ट गर्ने हुनाले हाम्रो चाहिँ यहाँ के हुन्छ त यसमा यो टोटल मिक्सचरको 15 to 20% मात्र चाहिँ केमा कन्भर्ट हुन्छ त हाम्रो रिक्वायर्ड प्रोडक्टमा कन्भर्ट हुन्छ। ख्याल गरे है, यो 15 to 20% मात्र रिक्वायर्ड प्रोडक्टमा कन्भर्ट हुन्छ। 80 to 85% त बाँकी नै छ मिक्सचर। अब त्यो मिक्सचरमा हामीले आइदर हाइड्रोजन अर नाइट्रोजन कुनै एउटा इन्क्रिज गर्यौं भने त्यो के हुन्छ त यो अमोनियाको हायर अमाउन्ट प्रोड्युस हुन्छ। ठीक छ ल, अब यो भयो हाम्रो एभर प्रोसेस है। एभर प्रोसेसमा युज गर्ने क्याटलिस्ट चाहिँ के हो त आइरन क्याटलिस्ट हो। र योसँग हामीले प्रोमोटर पनि राख्नै पर्छ। तर प्रोमोटर तिमीले ख्याल गर, कुनै इन्डियन बुकहरुले मेटल अक्साइड भनेर पनि भनेको छ। मेटल अक्साइड होइन, हाम्रो आईएयू को सिलेबस अनुसार त्यसलाई मोलिब्डेनम भनेर भनिएको छ है। आईएयू को सिलेबसमा मेटल अक्साइड भनेर मेन्सन गरिएको छैन। ल अब प्रपर्टिज अफ अमोनिया। अमोनियाको प्रपर्टी के छ? अमोनिया ग्यास इज हाइली सोलुबल इन वाटर, कलरलेस ग्यास विथ क्यारेक्टरिस्टिक पंजेन्ट स्मेल। यसको चाहिँ स्मेल चाहिँ पंजेन्ट स्मेल छ है। र यसलाई हामीले कति डिग्री सेल्सियसमा हामीले यसलाई चाहिँ लिक्विफाइड गर्न सक्छौं, सोलिडिफाइड गर्न सक्छौं त भन्दा यसको चाहिँ बोइलिङ पोइन्ट -33 डिग्री सेल्सियस हो। र यो फ्रिज चाहिँ कतिमा हुन्छ त -77 or 78 डिग्री सेल्सियस भनेर चाहिँ भनिएको छ। यो फ्रिजिङ हुने 78 डिग्री सेल्सियसमा। अब यो बेस हो भनेर तिमीले कुनै पनि कम्पाउन्डलाई अब हो टियर ग्यास। आवास अधिकारी विवेक कार्कीले लेखेका छन् टियर ग्यास भनेर हो। यसलाई टियर ग्यास पनि भनिन्छ। तर एक्ज्याक्टली टियर ग्यास भनेको फेरि फर्मुला भन्यो भने अमोनिया नलेख्ने है। CCl3NO2 CCl3NO2 टियर ग्यास भनेको एक्ज्याक्टली यो हो। तर अमोनियालाई पनि टियर ग्यास भनेर भनिन्छ, किनभने हामी टोयलेटमा धेरै दिनसम्म पानी राखेनौं भने त्यहाँबाट पनि के आउँछ त त्यसको चाहिँ त्यसले चाहिँ आँसु निकाल्दिन्छ। त्यसले गर्दा हामी त्यसलाई टियर ग्यास भन्छौं। इलिस रेस बोइलिङ पोइन्ट कति छ सर? बोइलिङ पोइन्ट -33 डिग्री सेल्सियस है हो। सृजल बजगाई तिमीले ठीक लेख्यौ। क्लोरोपिक्रिन CCl3NO2 क्लोरोपिक्रिनलाई हामी टियर ग्यास भन्छौं। बोइलिङ पोइन्ट भनेको -33 डिग्री सेल्सियस र फ्रीजिङ पोइन्ट भनेको चाहिँ कति हुन्छ त? फ्रीजिङ पोइन्ट भनेको -78 लेख। अझ एक्ज्याक्टली भन्दियो भने त -77.8 डिग्री सेल्सियस हो। तर हामी 77.8 लाई हामी 78 डिग्री सेल्सियस भन्छौं। र यहाँनेर ख्याल गर अमोनियाको लागि र कार्बन डाइअक्साइडको लागि हाम्रो चाहिँ त्यो फ्रीजिङ पोइन्ट एउटै छ। कति छ? -70। कार्बन डाइअक्साइडको लागि एक्ज्याक्टली -78 हो ड्राई आइस हुनको लागि, र अमोनियाको लागि 77.8 हो। अब त्यसलाई हामीले 78 नै भन्ने गर्छौं है, राउन्ड अफ गर्दा। ल अब बेसिक नेचरमा तिमीहरूले तीनटा कुरा दिने। एउटा चाहिँ इट टर्न्स मोइस्ट रेड लिटमस पेपर टु ब्लू, र अर्को चाहिँ यसले एसिडसँग रिएक्सन गर्यो भने सल्ट बनाउँछ। NH3 + HCl फ्युम भयो, HCl ग्यास अथवा HCl कङ्क HCl भयो भने यसले NH4Cl व्हाइट डेन्स फ्युम बनाउँछ। यसले व्हाइट डेन्स फ्युम बनाउँछ। क्लोरोपिक्रिन CCl3NO2 यो टियर ग्यासको एक्ज्याक्ट फर्मुला हो। टियर ग्यासको एक्ज्याक्ट फर्मुला क्लोरोपिक्रिन भनेर भन्छ है। अब यसले आएर व्हाइट डेन्स फ्युम हुन्छ। र अहिले मैले भनिसकेँ सल्फ्युरिक एसिडसँग पनि NH4 SO4 बनाउँछ भनेर है। अब यसको तीनटा, अनि यसले वाटरसँग रिएक्सन गर्यो भने सबैभन्दा सेन्सिटिभ भनेको वाटरसँग। यदि यसले वाटरसँग रिएक्सन गर्दा के बनाउँछ त? वाटरमा त यो त हाइली सोलुबल हुन्छ र NH3H2 बनाउँछ हाइड्रोजन बोन्डिङले। अब हामीले यसलाई चाहिँ के लेख्ने गर्छौं त? प्राय गरी NH4OH बनाउँछौं। रिएक्सन नगर्दाखेरि यसले NH4OH गराउँदैन।
CHCl3 मा NO3 हाले हुन्छ हैन क्लोरोपिक्रिन हो त्यहाँबाट चाहिँ के आउँछ त्यो पनि हेर त ल कुनै पनि कम्पाउन्ड के हो यो दिने पछि एसिडिक र बेसिक कसरी थाहा पाउने सर सुन थाहा पाउने भन्दैन सुन एसिडिक भयो भने H प्लस आयन दिने भयो भने एसिडिक OH माइनस आयन दिने भयो भने बेस अब यो बेस हो यसले रियाक्सन गर्ने कन्डिसनमा मात्र NH4OH दिन्छ रियाक्सन गर्ने कन्डिसनमा मात्र यसले NH4OH दिन्छ अरु बेला चाहिँ त्यो के हुन्छ त हाइड्रोजन बन्डिङले गर्दा NH3SO भएर बसिरहेको हुन्छ रियाक्सन गर्नु पर्दा मात्र यसले चाहिँ के गर्छ त NH4OH बनेर रियाक्सन गरिदिन्छ एसिडिक र बेसिक विपिन खत्री म त्यसलाई पछि चाहिँ एसिड बेस पढाउँदाखेरि चाहिँ गराउँला ल अब यसमा तिमीहरुले रियाक्सन अब एउटा रियाक्सन तिमीहरुले गर्ने है CuO प्लस NH3 र PbO प्लस NH3 के आउँछ यो चाहिँ मैले यो अब मैले तिमीलाई अब नेक्स्ट डेको क्लासमा गराउँछु है आजलाई चाहिँ म क्लास यतिमै अफ गर्दिए ल ल आजलाई यति गरौँ हैव अ गुड डे ल यो दुईटा रियाक्सन तिमीहरुले ट्राई गर्ने है बाइ बाइ